विश्वको मानचित्रमा रहेको नेपालको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला स्थित मध्य दक्षिण क्षेत्रमा पर्ने भजनी नगरपालिका वर्षायामको समयमा वर्षेनी डुबानमा पर्ने गर्दछ। महाभारत सूर्य श्रृङ्खलाबाट उत्पत्ति भई बग्ने मोहना, पथरिया, कान्द्रा र काँडा नदीका कारण भजनी नगरवासीले वर्षेनी शास्ति खेप्नु परेको छ। बाढीले वर्षेनी खेतीयोग्य जमिन कटान गर्दा लाखौंको धनजनको क्षति समेत गर्दै आएको छ। मोहना, पथरिया, करमदेव घाट नदीको आसपास क्षेत्रमा बसोबास गर्ने 90% मानिसहरू वर्षेनी बाढीबाट प्रभावित हुने गरेका छन्। कृषि र पशुपालन गरी जीविकोपार्जन गरिरहेका वडा नम्बर 3 र 8 का स्थानीयलाई बाढी आएपछि मर्का पर्ने गरेको छ। यसरी वर्षेनी आउने बाढीबाट जोगिन र जोखिम कम गर्नका लागि प्रयास नेपाल कैलालीले भजनी नगरपालिकाको सहकारी र युनिसेफ नेपालगञ्जको सहयोगमा भजनी नगरपालिकामा विपद पूर्व तयारीका लागि विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै नगरपालिकालाई खोज तथा उद्धार सामग्रीहरू समेत सहयोग गरिरहेको छ। संस्थाले कोभिड-19 बाढी पूर्व तयारी तथा प्रतिकार परियोजना मार्फत भजनी नगरपालिकाको सबैभन्दा बढी बाढी तथा डुबान प्रभावित क्षेत्र वडा नम्बर 3 र वडा नम्बर 8 मा विभिन्न कार्यक्रम सञ्चालन गरेको हो। परियोजना अन्तर्गत प्रयास नेपालले वडा नम्बर 3 र 8 का सबै घरधुरीको जीपीएस प्रविधि मार्फत सर्वेक्षण गर्ने, घर परिवारका सबै प्रकारका विवरण खुल्ने गरी डाटाहरू लिने कार्य गरेको छ। फिल्डमा नै कर्मचारी परिचालन गरी यसरी लिएका डाटाहरूमा परिवारका सबै सदस्यहरूको नाम, आम्दानीको स्रोत, आय आर्जनको माध्यम, घरको प्रकार लगायतका विवरणहरू संकलन गर्ने गरिएको छ। साथै बैंक खाता भएका घरमुलीको बैंक खाता नम्बर लिने र बैंक खाता नभएकाहरूको बैंक खाता समेत खोल्ने गरेको छ। यसरी भरिएका घरधुरी सर्वेक्षणले बाढीको समयमा प्रभावित क्षेत्रमा प्रभावित परिवारलाई राहत, उद्धार र सहयोगका लागि सहज हुनुका साथै स्थानीय सरकारलाई समेत यस्तो कार्यक्रमले सहयोग पुर्याउनेछ। प्रयास नेपालले कोभिड-19 बाढी पूर्व तयारी तथा प्रतिकारका लागि भजनी नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीका साथै सरोकारवाला समूहसँग पटक पटक छलफल, गोष्ठी र अन्तर्क्रिया कार्यक्रम गरी नगरपालिकाको सहयोगमा नगरपालिका स्तरीय विपद प्रतिकार योजना निर्माण तथा आकस्मिकको सञ्चालन कार्यविधि निर्माण गरेको छ। पहिलो फेजमा हामी अहिले उहाँहरूसँगको समन्वय र सहकार्य गरिसकेपछि अन्तर्क्रिया छलफल गरिसकेपछि अब त्यो बस्तीसँगको समुदायहरूसँग पनि अन्तर्क्रिया गर्ने र सुरक्षित वासस्थानका सुरक्षित वासस्थानको पहिचान गर्ने, सुरक्षित वासस्थानको पहिचान गरेर आवश्यक पर्ने जोखिममा परेका बस्तीहरूलाई सुरक्षित वासस्थानसम्म ल्याइसकेपछि उहाँहरूसँग आवश्यक पर्ने हामी जस्तै अब धेरै ठुलो परिणाममा एक ठाउँमा यद्यपि जनसमुदायहरू बसिराखेको अवस्थामा उहाँहरूलाई आवश्यक पर्ने ग्यासदेखि लिएर ग्यास हो, अनि त्यसपछि गएर अस्थायी जाने शौचालयदेखि लिएर तिरपाल अनि जिन्सीका हामी यो छलफल गरेर उहाँहरूलाई कसरी उपलब्ध गराउने त्यो विषयमा चाहिँ हामी
छलफल भइराखेको अवस्था छ र त्यो पूर्व तयारीका साथ चाहिँ सङ्घ संस्थाका जो साथीहरू हुनुहुन्छ उहाँले लागिराख्नु भएको अवस्था छ। आएको अप्रिल वर्षाका कारण यही कर्मदेव नजिकैको घाटमा कुनै व्यक्ति बगिरहेको अवस्था हुँदा यहाँका सामुदायिक उद्धारकर्तालाई बचाइदिन अनुरोध गर्दछु। यसै क्रममा वर्षातको समयमा स्थानीय उद्धारकर्ताहरू मार्फत बाढी सचेतना सम्बन्धी कृत्रिम घटना अभ्यास समेत गराइएको छ। भजनी नगरपालिका र प्रयास नेपाल कैलालीको आयोजना तथा युनिसेफ नेपालगञ्ज नेपालको सहयोगमा भजनी नगरपालिकाको वडा नम्बर 3 को कर्मदेव घाटमा कोभिड-19 बाढी पूर्व तयारी तथा प्रतिकार्य कार्यक्रम अन्तर्गत बाढी पूर्व तयारी तथा बाढी आउँदा कसरी उद्धार गर्ने भन्ने विषयमा जानकारी दिने उद्देश्यले बाढी सचेतना सम्बन्धी कृत्रिम घटना अभ्यासको आयोजना गरी उद्धार टोलीलाई सशक्त बनाउने कार्य समेत सञ्चालन गरिएको थियो। घटना अभ्यास कार्यक्रममा बाढीमा बगेकाहरूलाई कसरी उद्धार गर्ने, नदीका बीचमा फँसेकालाई कसरी उद्धार गर्ने तथा आगलागी हुँदा कसरी निभाउने, प्राथमिक उपचार कसरी गर्ने भन्ने विषयमा स्थानीय खोज तथा उद्धार सहयोगी कार्यदलले डेमो प्रदर्शन गरेको थियो। निश्चित रूपमा यो एउटा चाहिँ नमुना अभ्यासले हाम्रो चाहिँ बाढी प्रभावित क्षेत्र भजनी नगरपालिकामा उद्धार र राहत र त्यसपछि चाहिँ उपचारहरू तीनटै पक्षमा चाहिँ यसले चाहिँ महत्त्वपूर्ण सहयोग मिल्नेछ भन्ने अपेक्षा लिएका छौँ। हामीले नगरपालिका भयो, त्यसपछि प्रयास नेपाल, युनिसेफ लगायत यी सङ्घ संस्थाहरूको सहयोगबाट जुन यो नमुना अभ्यास गरिएको छ, उद्धारमा के सतर्कता अपनाउनुपर्छ त्यसले चाहिँ एउटा मेसेज दिएको छ र हामीलाई सहयोग गर्नेछ। अर्को कुरो, राहत वितरण गर्दाखेरि पनि त्यसले चाहिँ के कस्ता प्रक्रियाहरू अपनाउनुपर्छ, के कस्ता विवादहरू आउन सक्छन् राहत बाँड्दाखेरि, त्यसलाई कसरी ट्याकल गर्ने, यी कुराहरूको बारेमा यसले जुन नमुना अभ्यासले हामीलाई पाठ सिकाएको छ र आगामी दिनमा यस्तो बाढी प्रभावित विपदमा चाहिँ के कस्ता जोखिमहरू आउन सक्छन्, ती जोखिमहरू न्यूनीकरणका लागि हामीले कस्तो सतर्कता अपनाउनुपर्छ, यो सिमुलेसनले हामीलाई चाहिँ सिकाएको जस्तो लाग्छ मलाई। यसैगरी संस्थाले भजनी नगरपालिकाको वडा नम्बर 3 र 8 मा 4 वटा जोखिम नक्साङ्कन सूचना बोर्ड समेत टाँसेको छ। संस्थाले नगरपालिकाको क्षमता विकासका लागि विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माण, कोष सञ्चालन कार्यविधि निर्माण, स्थानीय विपद व्यवस्थापन समिति अन्तर्गत खोज तथा उद्धार कार्यदललाई तालिम सञ्चालन, खोज तथा उद्धार सामग्री सहयोग, डुङ्गा मर्मत, उच्च धारा तथा आकस्मिक शौचालय निर्माण एवं मर्मतका काममा भजनी नगरपालिकाको वडा नम्बर 3 र 8 मा सहयोग गर्दै आएको छ। संस्थाले भजनी नगरपालिकाको वडा नम्बर 3 र 8 मा विपदका बेला प्रभावित व्यक्ति र परिवारलाई नगद राहत सहयोग हस्तान्तरणका लागि सर्वेक्षण फारम भरेर व्यक्तिगत तथा पारिवारिक विवरण, विपद जोखिम लगायतका तथ्याङ्कहरू समेत सङ्कलन गरिरहेको छ। यो कैलाली जिल्ला विशेष गरी बाढीबाट प्रभावित हुने जिल्ला हो र विशेष गरी त्यो जिल्लाभित्र पनि भजिन नगरपालिका अति प्रभावित क्षेत्र हो र भजिन नगरपालिकाको वडा नम्बर 3, 8 चाहिँ बढी प्रभावित हुने क्षेत्रहरू हुन् र यहाँको समुदायहरू प्रत्येक वर्ष बाढीबाट प्रभावित चाहिँ भएर सुरक्षित स्थानमा चाहिँ जानुहुन्छ र उहाँहरू चाहिँ जुन सुरक्षित स्थानमा लामो समयसम्म चाहिँ बस्नुहुन्छ र हामीले यो योजना विशेष गरी त्यसलाई आधार मानेर बाढी प्रभावित क्षेत्रका समुदायलाई कसरी सहयोग हुन सक्छ भन्ने उद्देश्यका साथ यो योजना सञ्चालन गरेका छौँ र यो योजनाको मुख्य उद्देश्य भनेको
विपद पूर्व तयारीमा चाहिँ समुदायले के गर्ने र प्रतिकारले विपदको समयमा समुदायले के गर्ने भन्ने कुरा उहाँहरूलाई चाहिँ जानकारी होस् भन्ने थियो। अर्को कुरा चाहिँ विशेष गरी स्थानीय सरकारको क्षमता विकास होस् भन्ने पनि यो परियोजनाको उद्देश्य थियो र हामीले यो वर्ष चाहिँ भजिनी नगरपालिकाको वडा नम्बर 8 र 3 का प्रत्येक घरधुरीमा गएर यो ओडीके एप्सबाट मोबाइल एप्सबाटै सर्वेक्षणहरू गरेका छौँ र उहाँहरूको पारिवारिक विवरणहरू पुरै लगेका छौँ र भोलि चाहिँ उहाँहरूको विपद आयो र उहाँहरूको केही क्षति भयो भने उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ र सहयोगमा पनि उहाँहरूलाई नगद सहयोग कसरी गर्न सकिन्छ र यो सामग्री मात्रै होइन, यसले चाहिँ भोलि चाहिँ नगद सहयोग गर्दा समुदायले चाहिँ आफ्नो आवश्यकता अनुसारको सामग्रीहरू किन्न सक्छ भन्ने उद्देश्यले हामीले उहाँहरूको खाता चाहिँ बैङ्कमै खाता जसको खाता छ उहाँहरूलाई चाहिँ खाता खोल्न हामीले खोलेनौँ, जसको खाता छैन उहाँहरूलाई चाहिँ उहाँहरूको खाता खोल्न चाहिँ भएको छ र गत साल पनि बाढी आउँदा यहाँ क्षति भएको थियो, यहाँ 3 जना मान्छेको मृत्यु नै भएको थियो र उहाँहरूले नगद प्रवाह चाहिँ विभिन्न संस्थाहरूले गर्नुभयो तर उहाँहरूले पाउने कुरा जुन चाहिँ बेनिफिसियरीहरू छ उहाँहरूले 3 महिना 4 महिनापछि पाउनु भएको थियो भने र अहिले अब खाता नभएका कारणले गर्दा उहाँलाई चाहिँ नगद दिन गाह्रो भएको थियो र अब उहाँहरूको खाता प्रत्येक व्यक्तिको खाता बैङ्कमा छ र कसैले सहयोग गर्नु पऱ्यो भने उहाँले तुरुन्तै सहयोग पाउन चाहिँ त्यो खातामा चाहिँ सहयोग पाउन सक्नुहुन्छ र यसको मुख्य उद्देश्य भनेको यो परियोजनाको त्यो पनि थियो उहाँहरूको खाता नभएका व्यक्तिहरूको बैङ्कमा खाता खोल्ने, भोलि साँच्चीकै भोलि विपद पर्दा उहाँहरूको क्षति हुँदा नगद तुरुन्तै उहाँहरूले चाहिँ इमिडिएट चाहिँ उहाँहरूले 1 दिनमै 2 दिनमै नै नगद पाउन सक्ने भन्ने उद्देश्य थियो। त्यो परियोजनाको हामीले त्यसरी चाहिँ यो परियोजना सञ्चालन गरेका थियौँ। चाहिँ हामीले मैले अघि पनि यहाँलाई निवेदन गरेँ र यहाँ चाहिँ एक त स्थानीय समुदायको पनि क्षमता विकास गर्ने, अर्को कुरा चाहिँ नगरपालिकाको पनि क्षमता विकास गर्ने र विशेष गरी नगरपालिकामा हामीले डिपिआरपी डिजास्टर प्रिपेयर्डनेस रेस्पोन्स प्लान बनाएका छौँ र त्यो प्लानमा नगरपालिकाले पूर्व तयारी अवस्थामा के गर्नुपर्छ र विपद आइसकेपछि के गर्नुपर्छ भन्ने कुरा त्यो प्लानमा उल्लेख गरिएको छ र त्यो पनि हामीले प्लान बनाउनमा पनि सहयोग गऱ्यौँ। त्यसै गरी नगरपालिकाको स्टक पाइलिङ यहाँ चाहिँ भोलि साँच्चीकै विपद आउँदा कति परिवारहरू प्रभावित हुन सक्छन् भन्ने त्यो प्लानमा छ र कति नगरपालिकासँग त्यस्तो रिसोर्सहरू छ र आफैले कसरी नगरपालिकाले कोप गर्न सक्छ र बाह्य सहयोगहरू के आवश्यक हुनसक्छ भन्ने कुरा पनि त्यो प्लानले चाहिँ सहयोग गर्नेछ र नगरपालिकालाई हामीले केही सामग्रीहरू लाइफ ज्याकेटहरू, तारपोलिनहरू, तिरपालहरू, त्यसै गरी म्याट्रिक्सहरू, ग्यास चुलोहरू यहाँका समुदायको यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ भने धेरै ठाउँमा सुरक्षित स्थानको रूपमा स्कुलहरू सुरक्षित स्थानहरू बनाएका छन् र यहाँ चाहिँ सुरक्षित स्थानको रूपमा चाहिँ हुलाकी सडक छ। मान्छेहरू चाहिँ विपद आएको बेला हुलाकी सडकमा आउनुहुन्छ, त्यो हुलाकी सडक उच्चो पनि छ, पानीले डुबान पनि हुँदैन, त्यसैले चाहिँ त्यहाँ आएर मान्छेहरू बस्नुहुन्छ। त्यसैले चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो तिरपालहरू प्रयोग गरेर उहाँहरूले चाहिँ त्यो तिरपाल मुनि चाहिँ बस्न सहयोग होस् भनेर हामीले त्यसले तिरपाल सहयोग गरेका छौँ। त्यसैले अस्थायी टोयलेटहरू पनि हामीले विभिन्न सुरक्षित स्थानमा अस्थायी टोयलेटहरू बनाएका छौँ र खानेपानीहरू चाहिँ शुद्ध खानेपानीका लागि पनि हामीले विभिन्न ठाउँमा यो ट्याङ्कीहरू राखेका छौँ र त्यसै गरी जुन समुदायको जुन बढी जोखिममा हुने समुदायमा जुन धारा छ नल, त्यो डुबान हुन्थ्यो, त्यो नललाई माथि उठाएर र चाहिँ पानी आउँदा पनि डुबान हुँदा पनि त्यो खानेपानीको चाहिँ कल चाहिँ चलोस् भनेर त्यो उच्च धाराहरूमा चाहिँ मर्मत सम्भार र सहयोग गरेका छौँ। परियोजना चाहिँ गत सालदेखि नै हाम्रो युनिसेफको सपोर्टमा र नगरपालिका र प्रयास नेपालले को साझेदारीमा हामी काम गर्दै आइरहेका छौँ र यो परियोजनामा विशेष गरी गत साल पनि युनिसेफको ठुलो सहयोग रह्यो र बाढीबाट करिब धेरै 3000 भन्दा बढी परिवारहरू प्रभावित हुनुहुन्थ्यो। उहाँहरू खुल्ला आकाशमा बस्नु भएको थियो र हामीले इमिडिएट तुरुन्तै चाहिँ तिरपालहरू सहयोग गरेर उहाँहरू चाहिँ पानी आइरहेको अवस्थामा पनि उहाँहरूले त्यो तिरपाल प्रयोग गरेर हुलाकी सडकमाथि चाहिँ टहरा बनाएर बस्न चाहिँ हामीले सहयोग गऱ्यौँ। त्यसको लागि विशेष गरी युनिसेफ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सहयोगको लागि धेरै धेरै